पहिलाको अवस्था तुलना गरेर हेर्नुहोस् अहिलेको अवस्था तुलना गरेर हेर्नुहोस् पहिला यो गाउँमा बाहिर फेरको मान्छे आउँदा यो गाउँलेलाई छिछि दूर दूर आउन साथ यो गाउँको मान्छे के खान्छन् के बस्छन् यहाँ यस्तो फोहोर मैला हुँदा यहाँ के मान्छे बसेका छैन कि अब भन्ने खालको कुरा गर्थ्यो भने अहिले अब त्यो कुरा हटेको छ र अब नजानिँदो मानिसमा नि एक प्रकारको देश परदेश मिलेको वरिपरिको होइन शिक्षा सबै कुरोले गर्दाखेरि हो साँच्चै नै यो फोहोर मैला दुर्गन्धीको कारणले रोगव्याध फैलिने र अहिले हाम्रो गाउँमा केही न केही सुधार भएको छ भन्ने चाहिँ अहिले सबैले महसुस गरेको छ पहिला जस्तो पहिला यो गाउँघरमा जब भनौँ न केही दिसापिसाब गर्न आउनु थालेपछि अब गाउँ मानव बस्ती आइपुगेछ भन्ने अनुभव हुन्थ्यो भने अहिले त्यो कुरो छैन शत प्रतिशत नभएसम्म कुनै पनि हालतमा घोषणा नगर्ने त्यो कुरो मेरो लागि पनि छ कोसिस हो अब त्यो ठाउँमा अब हिजो उनीहरूले त्यति गरेकोले निकै प्रभाव छाड्छ भन्ने मलाई आशा गरेको छु अब गर्दैन भने अझै पनि के त हो यत्रो गाउँले तापी लाउनु सम्भावना छैन मेलम्ची खाने पानी आयोजनाको 28 किलोमिटर सुरुङ खन्नुभन्दा मान्छे गिदी छेड्नु गाह्रो सबभन्दा किनभने मानिसको जीवनमा परिवर्तन ल्याउनुपर्ने उसको सोचमा परिवर्तन ल्याउनुपर्ने र उसको होइन उसलाई हो भन्न सक्ने आत्मा महसुस गराउन सक्नुपर्ने अनिखेरि मात्रै नत्र यो कुरा हामीले बाहिर भट्याएको भएरले उसको मानसिक अवस्थामा परिवर्तन आएन नआएको भए हामीले सम्भावना अहिले समस्या तपाईँहरूको हो होइन हाम्रो तै पनि बनाएर न कुलदेउता छ न भगवारी न काम त हामी सबैले होइन यहाँको राजनीति दल सङ्घ संस्था विद्यालयहरू सबैले विद्यालयले पनि यहाँ एकपल्ट यो भनौँ न खुला दिशामुक्तको लागि सफा सुग्घरको लागि ऱ्याली आयोजना गर्यो ठाउँ ठाउँमा यो अरू विद्यालयहरूले पनि गर्यो र यहाँको राजनीति दलहरूले पनि अहिले आफ्नो भनौँ न कार्यकर्ता अथवा आफ्नो सुरक्षित भोटरहरूलाई चाहिँ उहाँहरूले पनि अब सक्दो जोडतोड गरेको छ सबैसँग आग्रह अनुनय विनय गर्दाखेरि आज यस थाङपाल धाप गाविसलाई खुला दिशामुक्त घोषणा गर्ने एउटा धुमधामका शासित चर्पी उद्घाटन भनौँ भन्दा पनि खासै त्यति साह्रो होइन यो घोचेको शब्द नहोला त्यस्तो खालको कार्यक्रममा त्यो सफल भएका अब भोलि क्रमशः यो गाउँमा नि अब होला परिवार बढ्दै जान्छ बस्ती बढ्दै जान्छ होइन त्यसले गर्दाखेरि ती मानिसहरूबाट पनि अहिलेको जो मुक्त भएको अवस्थालाई पछिसम्म यथावत कायम राख्नेमा चाहिँ यसमा होइन हरेक यो कुरालाई फेरि अब केही समयपछि छोडेपछि फेरि उयो भनौँ न फेरि दुर्गन्धी फैल्यो भने त अहिलेको घोषणा त त्यसले गर्दाखेरि यसलाई कायम राख्नु चाहिँ उयो कहिले भने जस्तो सुरु गर्नुभन्दा यसलाई टुङ्गो लाउनु चाहिँ धेरै गाह्रो छ